Very important question. यदि तपाईँ बिगिनर हो भने सायद might be confusing कि ट्रेडिङ प्लान मैले क्लियरली म्याप गराए हुन्छु होइन यदि यो भयो भने यो गर्ने यो भयो भने यो गर्ने होइन इफ देन तर यदि प्राइस त्यहाँ आएन भने के गर्ने त होइन what do you do त्यही भएर मेबी द्याट्स द लेटर क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसन के गर्ने भने यदि चाहिँ तपाईँले प्लानको भिडियो हेर्नुहोस् जस्ट मेक स्योर कि तपाईँले यो चाहिँ के हो ट्रिगर के हो चाहिँ कति बेलामा तपाईँ पोजिसन चाहिँ इन्टर गर्ने that I think you should pay attention to that हैन म चाहिँ त्यो मेरो चार्ट्सहरुमा भिडियोहरुमा मैले I try to map that out यदि तपाईलाई त्यो क्लियर भएको छैन भने कमेन्ट गर्नुस् है then I'll try to clarify that अनि दुईटा स्ट्र्याटेजी हुन्छ मेरो एउटा चाहिँ पुल ब्याक कन्सोलिडेसन अनि कन्टिन्युएसन अनि एउटा चाहिँ अर्को चाहिँ ब्रेकआउट ट्रेड अनि मैले चाहिँ typically most of the time चाहिँ pull back consolidation अनि retest trade चाहिँ त्यो गर्न मन लाग्छ मलाई किनभने swing position trade मा त्यसको राइट हुने probability higher हुन्छ त्यो भयो भने liquidity runs हरु पनि minimum हुन्छ कहिले कस्तो हुन्छ breakout भयो भने false breakout पनि हुन्छ anyway so second point कि plan बनाउने अनि त्यसपछि you just sit on your hands अनि यो चाहिँ this is the hardest thing to do sit on your hands भन्नेको मतलब sit on your hands this is basically just be patient patiently wait गर्ने यो भन्न सजिलो छ I know and it's simple in theory but it's hard to do but it's basically that market लाई त्यो आफ्नो जुन एरियामा तपाई इन्ट्रेस्टेड हुनुहुन्छ त्यहाँ आउन दिनुस् let it come to you हैन अनि thirdly अनि त्यो गरेपछि तपाईले रिस्क म्यानेज गर्ने रिस्क मेजर गर्ने अनि you can control risk but what you can do is manage risk अनि त्यो कति बेला how can you do that first you have to accept the risk म तपाईलाई एउटा एक्जाम्पल बाट डिटेलमा I'll try to explain that and hopefully it will clarify it for you अब हाम्रो ट्रेडिङ को नट्स एन्ड बोल्ट्स मा जाउँ है अब पहिला चाहिँ टाइम फ्रेम हैन अब यु आर अ ट्रेडर अनि तपाईले चाहिँ स्विङ ट्रेडिङ गर्न मन छ स्ट्र्याटेजी छ भने यो टाइम फ्रेम चाहिँ वीक्स मन्थ्स भयो है 6 months 1 year म्याक्स अनि त्यसपछि नेक्स्ट क्वेशन चाहिँ कतिवटा स्टक किन्ने त हैन त्यसको लागि तपाईले के गर्नुपर्छ भने पोजिसन साइज गर्नुपर्छ त्यो पोजिसन साइज गर्ने तरिका फरक छ कसैले चाहिँ फर एक्जाम्पल यदि तपाईसँग 1 लाख को पोर्टफोलियो छ भने 20% चाहिँ कुनै एउटा शेयरमा किन्ने अनि अर्को 20% समथिङ अदर शेयरमा वा 10% हैन that's one strategy अनि अर्को strategy which is actually accepted in the it's very popular in the industry यो चाहिँ के गर्ने भने यो चाहिँ एउटा ट्रेडमा चाहिँ तपाईको अकाउन्टको 1% रिस्क गर्ने वा 2% even all the way to 5% रिस्क गर्ने यदि चाहिँ अब नेपालमा त स्टप लस हाल्न दिन्न ब्रोकरहरुले हैन यदि स्टप लस हाल्न नदिए पनि तपाईको मेन्टली यु विल ह्याभ अ मेन्टल स्टप लस हैन कि चाहिँ यो प्राइस चाहिँ यो एरियामा आयो भने चाहिँ यो तपाईको आइडिया चाहिँ कम्प्लिटली रङ भयो and you just don't want to be in that trade हैन अनि वा चाहिँ you lose hope that you know your trade चाहिँ will be make you money हैन त्यो क्याल्कुलेट त्यो फर्मुलाले क्याल्कुलेट गर्नुपर्छ त्यो चाहिँ the way you calculate that is for example I'll show you in this video यो रिस्क को कुरा गरौँ है रिस्क म्यानेजमेन्ट भने के भने टेक्निकल एनालिसिसले तपाईलाई दिस इज अल इट गिव्स मैले यो एनएलआईसीएल को मैले एनालिसिस गराएको छु सेपरेट भिडियोमा हेर्नुस् म लिंक तल डिस्क्रिप्सनमा हाल्दिन्छु हैन के हो भने रिस्क म्यानेजमेन्ट भनेको यहाँ हेर्नुस् यदि तपाईको फर एक्जाम्पल यो चाहिँ 1 लाख को अकाउन्ट छ हैन हाइपोथेटिकली तपाईलाई यो ट्रेड आइडियामा यो सेटअपमा चाहिँ फर एक्जाम्पल यहाँ तपाईलाई किन्ने यदि प्राइस यहाँ आयो भने मैले मेरो रेकमेन्ड गरेको यहाँ किन्नुस् तपाईले चाहिँ मेरो स्टप लस चाहिँ यहाँ हुन्छ यदि यहाँ आयो भने के हो भने आइडिया यो कम्प्लिटली रङ हुने आइडिया कम्प्लिटली रङ नेपालमा ब्रोकरले हाल्न दिदैन आई नो दैट हैन तर तै पनि यु हैव टु हैव अ मेन्टल स्टप लस हैन त्यसको लागि यदि तपाईले पोजिसन साइजिङ कसरी गर्ने त नि सजिलैसँग यहाँ
ट्रेडिङ भ्यूले दिन्छ तपाईँको ब्रोकरले मैले मेरो लगानीमा युज गर्छु होइन 1,00,000 हाल्यो यो 2,000 तपाईँलाई यो रिस्क गर्ने वा तपाईँलाई 2% वा होइन यो भने 0.2% यदि 2% तपाईँको पोर्टफोलियो रिस्क गर्नु मन छ भने 2% त्यो भएपछि यसले अटोमेटिकली पोजिसन साइज क्यालकुलेट गर्छ त्यसले के भन्यो यसले 139 140वटा सेयर किन्न मिल्छ यदि यो तपाईँको यो आइडियाले यदि स्टप लस हिट भयो भने तपाईँको एकाउन्ट चाहिँ 98,000मा जान्छ यदि चाहिँ तपाईँको यदि यो इन्ट्री हिट गरेर टार्गेट TP1 हिट गऱ्यो भने तपाईँको पोर्टफोलियो पोटेन्सियल तपाईँको अपसाइड चाहिँ 3,000 3,300 यो केसमा चाहिँ है I'm flipping back and forth sorry about that 2,000 रुपमा गरौँ है एकदम सिम्पल नम्बर होइन एकदम इट्स अ भेरी स्मल नम्बर होइन अब यदि भन्यो तपाईँलाई 13वटा सेयर गर्न मिल्यो योमा होइन 942मा यदि चाहिँ तपाईँले लिमिट अर्डर हाल्नु मिल्छ अनि तपाईँको मेन्टल स्टप लस यहाँ भयो तपाईँ यहाँ आयो भने तपाईँले यो बेचिदिनुहुन्छ होइन त्यो भयो भने तपाईँको म्याक्सिमम यदि स्लिपेज भएन भने तपाईँको म्याक्सिमम लस भनेको 2,000 अनि म्याक्सिमम अपसाइड पोटेन्सियल भनेको 3,000 अब तपाईँ 2,000 को लागि यो आइडिया लङ हुने आइडियालाई यु डोन्ट ह्याभ टु थिङ्क टु मच नि होइन अनि त्यही भएर तपाईँ द्याट्स वाइ द रेकमेन्डेड अप्रोच के भने तपाईँ यति पैसा रिस्क गर्नु कि जुन चाहिँ तपाईँ युआर कम्फर्टेबल लुजिङ त्यो भएपछि युआर जस्ट टेस्टिङ यो आइडिया होइन यदि यो भयो भने आई विल इन्टर तपाईँको प्लान के थियो मैले त्यो मेरो भिडियोमा हेर्नुहोस् यदि तपाईँलाई यसमा यदि पोजिसन लिन मन छ भने यहाँ इन्ट्री गर्नुहोस् तपाईँ चाहिँ यहाँ चाहिँ तपाईँ स्टप लस यदि तपाईँलाई यसरी इन्टर गर्नु मन छ भने अर्को इन्टर गर्ने तरिका विच म त्यो भिडियोमा गएको छु यहाँ आउनु दिनुहोस् यदि यहाँ बायर स्टेप भएन भने यहीँ प्राइस कन्सल्ट हुन दिनुहोस् अनि यहाँ फेरि यहाँ आउनु दिनुहोस् आवरमा डेलीमा यहाँ फेरि क्लोज भयो भने तपाईँले फेरि यु क्यान इन्टर त्यो भएपछि तपाईँलाई चाहिँ कन्फर्मेसन भयो त्यो भएपछि प्रुभ भयो कि एटलिस्ट सम सर्ट एभिडेन्स भयो कि मार्केटमा चाहिँ बायर इन्ट्रेस्ट चाहिँ रिटर्न भएको छ देयर इज नो सर्टनिटी द्याट दिस विल वर्क होइन प्रोबेबिलिटी हाई छ किनभने एज आई एक्सप्लेन यो चाहिँ हाई टाइम फ्रेम चाहिँ मन्थली रेजिस्टेन्स लेभलहरू थियो त्यही भएर यो आइडिया वर्क गर्ने प्रोबेबिलिटी चाहिँ एकदम हाई छ सो आई होप द्याट मेक्स सेन्स म यो त्यो ट्रेडिङ भ्यूले कसरी क्यालकुलेट गर्यो आई वान्ट एक्सप्लेन द्याट किनभने तपाईँ ट्रेडिङमा इन्ट्रेस्ट छ भने आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट द्याट यु अन्डरस्ट्यान्ड इट होइन इट्स सरी इट्स अ लिटल क्राउडेड हियर तर आई विल एक्सप्लेन होइन यो डकुमेन्टको लिङ्क डिस्क्रिप्सनमा छ है तपाईँको फ्युचर रेफरेन्सको लागि के भएको छ त्यो ट्रेड आइडियामा तपाईँले 2,000 रिस्क गर्न खोजिरहनु भएको छ होइन लाइक आई एक्सप्लेन होइन अनि कसरी 13वटा सेयर क्यालकुलेट भयो भने त्यसको चाहिँ रिस्क यो भयो स्टप लस चाहिँ 143 त्यो मेन्टल स्टप लस त्यो चाहिँ रिस्कलाई स्टप लसले डिभाइड गर्ने जति नम्बर आउँछ नि 13 द्याट्स द सेयर युआर अलाउड टु बाई यो रिस्कमा अनि एज लङ एज चाहिँ अब त्यो यसमा चाहिँ ब्रोकर फी पनि क्यालकुलेट गर्दैन अनि इट एज्युम्स कि तपाईँको एन्ट्री पनि पर्फेक्ट भनेको जस्तै एन्ट्री पाउनुहुन्छ होइन 942 अनि स्टप चाहिँ तपाईँ 799 भनेकै ठाउँमा तपाईँले सेल गर्नुभयो होइन इट्स अल लाइक क्यान बी अलवेज पर्फेक्ट तर यदि पर्फेक्ट भयो भने अल्टिमेटली यदि चाहिँ एक्ज्याक्टली अल यु क्यान तपाईँले कन्ट्रोल के गर्न सक्नुहुन्छ भने यो रिस्किङ 2,000 अनि यहाँ यदि प्राइस आयो भने यदि तपाईँलाई यो इफ यु वान्ट टु टेक दिस पोजिसन तपाईँले कन्ट्रोल के गर्न सक्नुहुन्छ भने यु क्यान ट्राई टु बिड इन दिस प्राइस द्याट्स अल यु क्यान कन्ट्रोल यो प्राइस यहाँ आएर इट क्यान कम हिट द टिपी वा चाहिँ इट क्यान जस्ट यदि बायर स्टेप इन भएन भने इट क्यान कम हिट द स्टप लस वा चाहिँ द वर्स्ट विच आई हेट द मोस्ट चाहिँ इट जस्ट डजन्ट गो एनीवेयर अनि अल्टिमेटली एट सम पोइन्ट इट मेक्स अ डिसिजन त्यही भएर मैले तपाईँलाई दुईवटा सेटअप दिएको एउटा चाहिँ
आई डोन्ट नो if यो बाहिर यहाँ स्टेप हुन्छ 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 वा हुँदैन यदि भएन भने यदि त्यहीँको चल हुन दिनुहोस् आई डोन्ट नो हाउ लङ त्यसपछि तपाईँले यहाँ इन्टर गर्न सक्नुहुन्छ त्यो फर्मुला चाहिँ सजिलो छ तपाईँले एक्सेलमा बनाएर राख्न सक्नुहुन्छ वा चाहिँ ट्रेडिङ भ्यूमा इजिली एक्सेसेबल हुन्छ म यो रिस्क म्यानेजमेन्टको अगेन टु समराइज कि रिस्क भनेको पोजिसन साइजिङ चाहिँ तपाईँले चाहिँ कसरी गर्नुहोस् कि you are willing to risk the money that you're willing to lose होइन मेरो त्यो हाइपोथेटिकल एक्जाम्पलमा 2000 थियो त्यो भएपछि के भयो तपाईँ 1 लाखको खातामा 2000 पनि रिस्क नगर्ने भए त आई डोन्ट नो मेबी यु सुडन्ट बी ट्रेडिङ होइन आई डोन्ट वान्ट टु साउन्ड हार्स तर चाहिँ जस्ट मेक इट सो स्मल कि तपाईँ चाहिँ त्यो ट्रेडमा इन्ट्री गर्न त्यो तपाईँको कुनै ट्रेड आइडियामा इन्ट्री गर्नु चाहिँ तपाईँलाई you don't even hesitate or you don't even think about it twice यदि तपाईँलाई 2000 is too much maybe तपाईँलाई एउटा आइडियामा 1000 रिस्क गर्नुहोस् होइन टेस्ट द्याट आइडिया होइन तपाईँको you don't have to trust my idea तपाईँ कुनै यो टेक्निकल एनालिसिस चाहिँ फलो गर्नुहोस् ए यहाँ आएपछि यदि तपाईँलाई मुभिङ एभरेज whatever तपाईँको के छ स्ट्राटेजी होइन त्यो त्यहाँ आएपछि आवर रिस्क 1% होइन अनि हाइपोथेटिकल स्टप लस पनि मेन्टली राख्नुहोस् कि यहाँ आएपछि मेरो यो आइडिया रङ हुन्छ होइन एउटा रुल गराउनुहोस् स्ट्राटेजी गराउनुहोस् त्यो भएपछि ओभर टाइम यदि तपाईँको स्ट्राटेजी राइट छ भने तपाईँ चाहिँ यु विल ह्याभ मोर विनर्स देन लुजर्स त्यो भयो भने अल्टिमेटली यु विल बी प्रफिटेबल अगेन टु समराइज यदि चाहिँ तपाईँले चाहिँ यति मिनिमल पैसा रिस्क गर्नुहोस् कि फर द्याट एक्जाम्पल 2000 वा 1000 कि यो ट्रेड आइडिया चाहिँ तपाईँको चाहिँ स्ट्राटेजी चाहिँ लेट इट प्ले आउट होइन कि चाहिँ टार्गेट टेक प्रफिट हिट हुन दिनुहोस् वा स्टप लस हिट हुन दिनुहोस् होइन त्यसपछि देन यु क्यान जस्ट कन्टिन्यू द स्ट्राटेजी टेस्ट रिफाइन गर्दै जानुहोस् कि वा कसै एक्सपर्टहरूलाई वा तपाईँको कुनै मेन्टरहरूलाई फलो गर्नुहोस् कि जुन स्ट्राटेजीबाट तपाईँको चाहिँ विन गर्ने प्रोबेबिलिटी हायर हुन्छ होइन अनि अर्को चाहिँ इफ यु मिस एन्ट्री यदि तपाईँ चाहिँ भने एन्ट्री चाहिँ त्यो प्राइसमा यदि प्राइस आएन भने इट्स ओके नोट राख्नुहोस् एन्ड मुभ अन होइन डोन्ट डुअल अन द्याट आइडिया होइन त्यो मार्केट विल गिभ यु प्लेन्टी अफ अपर्च्युनिटिज अनि कुनै trade idea it won't work कुनै trade idea it will work I know it's very easy to say especially from somebody on the internet that this is absolute truth and you will miss a lot of opportunities the goal के हो भने just win some opportunities and if you're really good win most of the opportunities but you will lose some that's just the truth ट्रेडिङको सबभन्दा हार्डेस्ट पार्ट भनेको इट्स जस्ट साइकोलोजी एन्ड मेन्टल साइड टिए जसले पनि गर्न सक्छ लाइन बक्स एनीबडी क्यान डु इट होइन तर चाहिँ सबभन्दा कमन चाहिँ के भने ट्रेड चाहिँ आम गोना लुज मनी भनेर यु जस्ट डोन्ट इन्टर युर आइडिया इन्टर द ट्रेड होइन तपाईँ यु स्पेन्ड टाइम एनालिसिस गर्नुहुन्छ तर चाहिँ जब प्राइस आउँछ होइन देन यु डोन्ट इन्टर द ट्रेड त्यो भयो भने के हुन्छ वाट यु क्यान डु तपाईँ चाहिँ रिस्क चाहिँ कम गर्नुहोस् लाइक आई सेड यति कम रिस्क गर्नु पोजिसन साइड चाहिँ यसरी गर्नुहोस् कि तपाईँ चाहिँ द्याट्स स्मल इनफ कि यु क्यान ह्याप्पिली लुज द्याट मनी लुज द्याट ट्रेड अनि यु ओके विथ इट होइन अनि अर्को चाहिँ इमिडिएटली प्राइस तपाईँ चाहिँ बुक गर्नुभयो इन्टर ट्रेड अनि चाहिँ अल्टिमेटली प्राइस चाहिँ तपाईँको इट्स गोइङ अगेन्स्ट यु त्यो भयो भने सजेसन के द बेस्ट आइडिया के छ भने तपाईँ स्विङ ट्रेड छ तपाईँको होइन यो गोल इज विक्स मन्थ्स त्यो भएर ट्रेड लिनुहोस् अनि त्यसपछि क्लोज गर्नुहोस् होइन डोन्ट रिभिजिट इट लेट इट हिट द कि चाहिँ गोल चाहिँ के हुनु पऱ्यो भने एटलिस्ट द्याट्स वाट यु सुड स्ट्राइभ यदि अनलेस मार्केटमा केही ड्रास्टिक मार्केट कन्डिसनहरू चेन्ज भएन भने लाइक कुनै न्युज वा एस्ट्रोइड हिट भयो वा के भयो अनि समथिङ लाइक द्याट यु क्यान कन्ट्रोल यदि चाहिँ मार्केट कन्डिसनहरू चेन्ज भएको छैन भने त्यो आइडियालाई प्ले आउट गर्न दिनुहोस् कि टार्गेट
टिपीमा हिट गर्न दिनुहोस् वा स्टप हिट गर्न दिनुहोस् अनि अर्को चाहिँ लुजिङ स्ट्रिक अब मैले भने इट्स इजी टु से 2000 रिस्क गर्नु छैन फर एक्जाम्पल तपाईँले 10वटा ट्रेड हाल्नुभयो अनि 10चोटि यु लुजिङ अनि देन देयर इज तपाईँको स्ट्राटेजी चाहिँ एकदम पोजिटिभ एक्सपेक्टेन्सी छ भने पनि स्ट्राटेजी आई मिन इट्स पोसिबल कि तपाईँ चाहिँ यु अन अ लुजिङ स्ट्रिक त्यो भयो भने आई थिङ्क इट्स भेरी हार्ड टु म्यानेज इमोसन तर स्टिल यु निड टु ट्रस्ट यर सिस्टम होइन अनि त्यसपछि अनि अर्को चाहिँ अनि देयर इज अलवेज ट्रेडहरू हुन्छ कि कुनै चाहिँ 50,000% वा 5,000% गयो होइन जुन त्यो ट्रेडमा चाहिँ युआर नट इन द्याट ट्रेड वा चाहिँ तपाईँले कुनै आइडियाहरू एनालाइज गर्नुभएको थियो तर चाहिँ कुनै रिजनले यु डिन्ट गेट इन्टर इन द्याट ट्रेड होइन एन्ड यु फिल लाइक होइन फियर अफ मिसिङ आउट त्यही भएर चाहिँ ओ यु नो आई निड टु इन्टर दिस ट्रेड किनभने शिवममा त्यस्तो भएको थियो अनि एमा पनि त्यस्तो हुन्छ कि होइन nobody can actually guarantee that होइन just because शिवममा one time त्यस्तो भयो भने you will again happen nobody can guarantee that obviously you don't need me to tell you this होइन bottom line तपाईँ चाहिँ एउटा लिमिटेड लिस्ट फलो गर्नुहोस् अनि ट्रिगर क्राइटेरियाहरू चाहिँ एकदम अन्डरस्ट्यान्ड गर्नु यो भएपछि म इन्टर गर्छु अनि थर्ड म चाहिँ यति कम रिस्क गर्छु कि त्यो लस भयो भने पनि आई डोन्ट केयर अबाउट इट त्यो भएपछि यु एक्चुअली टेस्टिङ यो आइडिया अनि त्यसपछि राम्रोसँग जर्नल बनाउनुहोस् आफ्नो के अरे ट्रेड आइडिया स्ट्राटेजी अनि त्यसपछि इमोसनल फिलिङहरू पनि नोट डाउन गर्नुहोस् अनि यदि तपाईँलाई चाहिँ इफ यु ग्रो इन दिस ट्रेडिङ जर्नी माइकल डगलसको चाहिँ बुकहरू पढ्नुहोस् वा युट्युबमा भिडियोहरू पनि छ I'll try to link that and त्यो पढ्नुहोस् I think you will understand better कि यो statistical edge भनेको के हो अनि मार्केट कसरी बिहेभ गर्छ and I think यदि त्यो बेस्ट प्र्याक्टिसेसहरू फलो गर्नुभयो भने अनि राइट रिस्क म्यानेजमेन्ट अप्रोच फलो गर्नुभयो भने then you'll be very comfortable ट्रेडहरू आइडियाहरू फर्मुलेट गर्ने अनि ट्रेड एक्जिक्युट गर्ने यदि फर्मुलेट गरेको ट्रेड एक्जिक्युट भएर भनेको जस्तो भयो भने it's a great feeling. I hope you found this video useful. Thanks for your time.